लेबनानको हिजबुल्ला द्वारा इजरायलमा मिसाइल प्रहार गर्दा एकको मृत्यु, थुप्रै घाइते। इजरायलले पनि बदला स्वरूप लेबनानभित्र आक्रमण सुरु गरेपछि उत्तरी सीमाको 4 किलोमिटर क्षेत्र बन्द। इजरायलले तीनै क्षेत्रबाट लगातार गाजामाथि आक्रमण सुरु गरेपछि चीन गाजावासीको पक्षमा उत्रियो। गाजाका जनतालाई सामूहिक दण्ड दिन बन्द गर्नुपर्ने चीनका विदेश मन्त्री वाङीको भनाई। इजरायल प्यालेस्टाइन द्वन्द्वका बीच अमेरिकी राष्ट्रपति जो बाइडेनको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र प्यालेस्टाइन प्रशासनका राष्ट्रपति मोहम्मद अब्बाससँग फोनमा कुराकानी। प्यालेस्टाइनी राष्ट्रपतिलाई हमास आक्रमणको निन्दा गर्न बाइडेनको दबाव। प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणको बदलामा इजरायलले गाजामा जवाफी हमला जारी राखेपछि विश्वभर समर्थन र विरोधमा बाँडियो। अमेरिका, युरोप र एसियाका सबैजसो देशले इजरायललाई समर्थन गर्दा कतार, इरान जस्ता मध्यपूर्वका केही देश हमासको पक्षमा देखिए। न्युयोर्क र लिबियामा प्यालेस्टाइनको पक्षमा प्रदर्शन। हमास नेता इस्माइल हानिया र इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लानिया बीच कतारमा भेटवार्ता। आफ्नो लक्ष्य पूरा गर्नका लागि समूहलाई साथ र सहयोग जारी राख्ने अमीर अब्दुल्लाहियानको प्रतिबद्धता। इजरायलका सैनिकलाई सित्तैमा खाना दिएपछि म्याकडोनाल्ड्सको आलोचना बढेसँगै अब गाजालाई पनि सहयोग गर्ने म्याकडोनाल्ड्सको घोषणा। खाना दिएकै न्युमा कुवेतदेखि ओमान, साउदी अरब, टर्की र जोर्डनसम्म स्पष्टीकरण सोधियो। पृथ्वीको तापक्रम बढ्दा बियरको स्वादमा परिवर्तन भइरहेको वैज्ञानिकहरूको एक अनुसन्धानले देखायो। बियरलाई छुट्टै तितो स्वाद दिने युरोपेली हब्स फुलको मात्रा घटाउँदै गएकाले युरोपेली हब्स खेती गर्नेहरूलाई विभिन्न प्रविधि अप्नाउन वैज्ञानिकहरूको सुझाव। यौन तथा अन्य दुर्व्यवहारको आरोपमा पूर्वी कङ्गोमा कार्यरत दक्षिण अफ्रिकी दलका 9 शान्ति सैनिक संयुक्त राष्ट्र संघद्वारा फिर्ता। वरिष्ठ अधिकारीले आफूमाथि लागेको युरोपको अनुसन्धानमा अवरोध गरेका र अन्य शान्ति सैनिकलाई धम्की दिएको आरोप। न्युजिल्यान्डको आम चुनावमा सेन्टर राइट नेसनल पार्टी विजयी। विगत 6 वर्षदेखि सत्तामा रहेको लेबर सरकारलाई पराजित गर्दै पार्टीले यो जित सुनिश्चित गरेसँगै अब देशको अर्को प्रधानमन्त्री क्रिस्टोफर लक्सन हुने। अमेरिकाका दुई ठूला रणनीतिक प्रतिद्वन्दी बीचको सम्बन्धलाई गहिरो बनाउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसै हप्ता चीन जाने। पुटिनले अक्टोबर 17-18 बेजिङमा हुने बेल्ट एन्ड रोड फोरममा भाग लिने, समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्ने।